क्लब अफ इटहरी र रोट्रैक क्लब अफ सुन्दर हरैचाको संयुक्त आयोजनामा गरिएको रक्तदान शिविरमा 55 जनाले रक्तदान गरेका छन्। इटहरीमा शनिबार बिहान रोटरी क्लब अफ इटहरी, रोट्रैक क्लब अफ इटहरी, रोट्रैक क्लब अफ सुन्दर हरैचा, रोट्रैक क्लब अफ सुनसरीको संयुक्त आयोजनामा सचिन मेमोरियलको सम्झनामा रक्तदान गरिएकोमा शिविरमा 55 जना बढीले रक्तदान गरेका छन्। रोटरी क्लबले शनिबार देशैभर 35 ठाउँमा सचिन मेमोरियलको सम्झनामा रक्त संकलन गरेको छ। रक्तदान जीवनदान भन्ने कुरालाई ध्यानमा राखी क्लबले रक्तदानलाई निरन्तरता दिने लक्ष्य राखेको रोटरी क्लब अफ इटहरीका प्रेसिडेन्ट मिशन पराजुलीले बताउनुभयो। सचिन मेमोरियलको सम्झनामा पछिल्लो समय दुईवटा हुने दुर्घटना हुने गरेकाले रगत आवश्यक पर्ने भएकाले रक्तदान कार्यक्रम आयोजना गरिएको पराजुलीले बताउनुभयो। रोट्रैक्ट क्लब अफ इटहरी अहिलेको रगत संकलन गर्ने पहिलो संस्था रहेको उहाँको भनाइ छ। रोटरी क्लब अफ इटहरीको संयुक्त आयोजनमा हामीले यो आजको ब्लड डोनेसन कार्यक्रम गरेका छौँ र अहिलेको धेरै एक्सिडेन्ट यता विगत टाइममा हस्पिटलमा पनि ब्लडको एकदम खाँचो पनि भइरहेको थियो। त्यही टाइममा हाम्रो यो नेसन वाइड एउटै ब्लड डोनेसन क्याम्पेन चलाउँ भन्दाखेरि हामी सबैजना सहकार्य गरेर आजको हामीले कार्यक्रम सञ्चालन गरेका नेपाल रेडक्रस सोसाइटी इटहरीले प्राविधिक सहयोग गरेको थियो। रक्तदान गर्नेलाई क्लबले प्रमाणपत्र समेत वितरण गरेको छ। इटहरी उपमहानगरपालिका, आकाश इन्स्टिच्युट इटहरी, एक्सपर्ट एजुकेसन इटहरीले सहयोग गरेको थियो। इटहरीका विभिन्न निजी तथा सरकारी विद्यालयका प्रतिनिधि, विभिन्न संघ संस्थाका व्यक्ति, स्थानीयले रक्तदान गरेका थिए।